नमस्कार, सनलाइट टकमा स्वागत छ। म राजेन्द्र लिगलको। यतिखेर नेपालमा संसद विघटन भएको अवस्था छ। पुस 5 गते नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीले संसद विघटनको सिफारिस राष्ट्रपति गएपछि अहिले संसद विघटन भएको छ। यतिखेर नेकपामा पार्टी विघटन भइसकेपछि विभिन्न समूहमा विभाजित भएको छ। निर्वाचन चिन्ह कसले पाउने र संसद पुनर्स्थापना हुने नहुने, वैशाख 17 निर्वाचन हुने न, यी बारेमा विभिन्न पार्टी नेकपा पार्टी बीचमै विभिन्न तह र तबकामा छलफल बहस भएको छ। यसमा तरङ्ग उब्जेको बेलामा आज हामीले यसै बारेमा कुराकानी गर्नको लागि नेकपा ओली समूहका केन्द्रीय सदस्य धनेन्द्र राज घिमिरेलाई आमन्त्रण गरेका छौँ। उहाँसँग यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सनलाइट टकमा स्वागत छ धनेन्द्र सरलाई। नमस्कार। धन्यवाद राजेन्द्र सर। तपाईँलाई बधाई पनि छ केन्द्रीय सदस्य हुनुभएकोमा। र यो संसद विघटन नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीज्यूले जुन संसद विघटन भएको छ, त्यो विघटनको कारण के होला तपाईँको विचारमा? तपाईँ एउटा प्राज्ञिक व्यक्तित्व भएको हुनाले राम्रो नराम्रो यस बारेमा प्रश्न पारिदिनु न। प्रधानजी, तपाईँले सान्दर्भिक प्रश्न राख्नुभयो। प्रधानमन्त्री केपी ओली सहज बहुमत प्राप्त गरेको निर्वाचनमा 74 सालको निर्वाचनमा नेपाली जनताहरूले केपी ओलीको जुन राष्ट्रिय अडान थियो, जुन मुलुकलाई समृद्धिको दिशामा लैजाने दृष्टिकोण थियो र एउटा राजनीतिक स्थायित्वका निम्ति चाहिँ केपी ओलीलाई नेपाली जनताले मत दिएर उहाँको नेतृत्वमा नेकपालाई भोट मागिएको थियो, सूर्य चिन्हलाई भोट मागिएको थियो, हस्य हतौडालाई भोट मागिएको थियो, भावी प्रधानमन्त्री केपी ओली भनेर। तर यो बिचमा यो 2-3 वर्षका बिचमा केपी ओलीले जुन उहाँको भिजन थियो, जुन परिकल्पना थियो, यो समृद्ध राष्ट्र सुखी नेपाली का रूपमा अगाडि बढाउने, त्यस रूपमा अगाडि बढाउनका निम्ति चाहिँ अहिलेको विद्यमान संसद जुन थियो, अहिले विघटित भएको छ, त्यो संसदमा रहेका नेताहरू, खास गरिकन आफ्नै पार्टीका नेताहरू जो संसदमा हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूले प्रधानमन्त्री केपी ओलीलाई काम गर्नका निम्ति चाहिँ व्यवधानहरू खडा गरियो। तपाईको संवैधानिक आयोगहरू 2-3 वर्षमा रिक्त भएको स्थिति, अरू थुप्रै महत्त्वपूर्ण निकायहरूमा चाहिँ त्यो नियुक्ति चाहिँ हुन नपाउने, हरेक कुरामा अवरोध गरिने, व्यवधान सिर्जना गरिने, विकास र समृद्धिका काममा चाहिँ पार्टीमा छलफलै नहुने, खाली भागबण्डाका निम्ति होइन, त्यो ढङ्गले छलफलहरू अगाडि बढ्ने। अब त्यो परिस्थितिमा चाहिँ केपी ओलीले मुलुकको समृद्धिका निम्ति, नेपाली जनताको चाहिँ एउटा समृद्धिका निम्ति होइन, एउटा समृद्ध राष्ट्र सुखी नेपालीको जुन परिकल्पना थियो, त्यो अनुरूप अगाडि बढ्नका निम्ति उहाँलाई जुन व्यवधान खडा गरियो, अवरोध सिर्जना गरियो, त्यस कारणले चाहिँ बाध्य भएर केपी ओलीले ताजा जनादेशका निम्ति म अगाडि बढ्छु। आखिर अन्तिम चाहिँ शक्ति भनेको जनता हो। म जनताका बिचमा जान्छु र ताजा जनादेश लिन्छु र मुलुकको विकास र समृद्धिको बाटोलाई अगाडि बढाउने क्रममा चाहिँ नेपाली जनताहरूले फेरि त्यो ढङ्गले मतदान गरेर चाहिँ अगाडि बढाउनेछन् र मुलुक अगाडि बढ्नेछ भन्ने मान्यताका साथ उहाँले यो कदम चाल्नुभएको भन्ने मलाई लाग्छ। संसदमा प्रशस्त विकल्पहरू थिए, त्यस्तो हुँदाहुँदै पनि एउटा विकल्प नखोजिकन यो संसद विघटन गरियो भन्ने एउटा यो चाहिँ नि कानुनविदहरू बीच पनि चलिरहेको छलफल चलिरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ? करिब 2/3 होइन, 64% भन्दा धेरै होइन, अहिलेको चाहिँ प्रतिनिधि सभाको सांसदहरूको हेर्दाखेरि 64% भन्दा धेरै, करिब 2/3 हाराहारीमा होइन, केपी ओलीलाई प्रधानमन्त्री चाहिँ निर्वाचित गरेको हो होइन, त्यो स्थिति हो। तर पनि आफ्नै पार्टीका, मूलतः आफ्नै पार्टीका नेताहरू जो संसदमा हुनुहुन्छ होइन, जो पूर्व प्रधानमन्त्रीहरू समेत हुनुहुन्छ, पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूले नै होइन अवरोध सिर्जना गरिसकेपछि होइन केपी ओली
आफू बहुमत 64% को प्रधानमन्त्रीले पनि देश र जनताका निम्ति आफ्नो भिजन अनुसार, आफ्नो परिकल्पना अनुसार, हैन, आफ्नो मान्यता अनुसार काम गर्न नपाइसकेपछि, हैन, अब केपी ओलीले चाहिँ संसद विघटन गर्नुभएको स्थिति हो। विकल्प नखोजिकन विघटन गर्नुभयो। उहाँ विकल्प हैन, विकल्पको कुरो के थियो भने स्वयं केपी ओलीसँग 64% थियो भनिसकेपछि विकल्पमा जाँदा अरूसँग त बहुमत हुने कुरै भएन। केपी ओलीसँगै 64 जति बेला उहाँले विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले त्यसलाई स्वीकृत भएर घोषणा भयो, त्यति बेलासम्म 64% को चाहिँ मत केपी ओलीसँग थियो। उहाँसँग 64% भन्दा धेरै मत थियो भनिसकेपछि अरू विकल्प हुने कुरो भएन। किन भन्दाखेरि सरकार बनाउनका निम्ति, प्रधानमन्त्री बन्नका निम्ति प्रतिनिधि सभाको चाहिँ 50% भन्दा धेरै 51% चाहिँ को मेजोरिटी चाहिन्छ। त्यो विश्वासको मत लिनुपर्छ। त अरूसँग बहुमतको दम्बमा उहाँले विघटन गर्नुभयो। यसरी बुझौँ, दम्ब पनि नभनौँ, उहाँको बाध्यात्मक कदम हो यो उहाँको बाध्यात्मक कदम हो। उहाँले चाहेर, हैन, उहाँले चाहेर गरेको कुरो होइन। मुलुक र जनताका निम्ति, समृद्धिका निम्ति उहाँले बाध्यात्मक रूपमा चालिएको यो कदम हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ भन्ने लाग्छ। यसरी केन्द्रदेखि लिएर जिल्ला तहसम्म यसरी विभाजित भइसक्यो। त पाल्पामा पनि विभिन्न समूहमा, अब विभिन्न भनौँ गुट उपगुट समूहसम्म विभाजित भइरहेको बेलामा तपाईँ ओली समूहको केन्द्रीय सदस्य समेत भएको हुनाले पाल्पाको जिल्लामा पनि तपाईँहरूको अवस्था कस्तो, कसरी अगाडि यो चाहिँ समूहलाई कसरी अगाडि बढाइराख्नु भएको छ? अब केपी ओली हिजो नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्ष हो अनि उहाँकै नेतृत्वमा 2074 सालमा निर्वाचनमा जाँदाखेरि एउटा चुनावी गठबन्धन बन्यो अर्को प्रमुख शक्ति नेकपा माओवादीसँग र जनताले करिब 2/3 को हाराहारीमा मत दिइसकेपछि अनि पार्टी एकताको प्रक्रिया अगाडि बढ्यो र 2075 साल जेठ 3 गते दुईटा पार्टीका बीचमा पार्टी एकीकरण भयो र त्यो पार्टीको प्रथम अध्यक्ष केपी ओली हो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हो। त्यो घोषणा उहाँहरू स्वयंले गरेको, केपी ओलीले त्यो घोषणा गर्नुभएको। 441 जनाको केन्द्रीय सदस्य केपी ओलीले घोषणा गर्नुभएको। महासचिव केपी ओली र प्रचण्ड कमेडको सहमतिमा केपी ओलीले महासचिव विष्णु पौडेललाई चाहिँ हैन घोषणा गरेको स्थिति हो। त्यो हिसाबबाट हेरेर जाँदाखेरि अहिले पनि प्रथम अध्यक्ष केपी ओली नै हो, महासचिव विष्णु पौडेल नै हो। पार्टीको माइनुटहरू हैन निर्णय पुस्तिकाहरू सहित सबै दस्तावेजहरू उहाँहरूसँगै छ। त्यसैले पार्टी विभाजन भएको छैन। नेकपा केपी ओलीको नेतृत्वमै रहेको चाहिँ छ। अहिले केपी ओलीले यो केन्द्रीय कमिटीलाई विस्तार गर्नुभएको हो। विस्तार गरेको मात्रै हो। नेकपा चाहिँ यथावत छ र अहिले पाल्पा जिल्लाको जहाँसम्म सन्दर्भको विषय राख्नुभयो, केही नेताहरू यताउति लागेको भए पनि आम कार्यकर्ताहरू, सिङ्गो पार्टी पङ्क्ति र पाल्पाको जनमत अहिले पनि केपी ओलीको पक्षमा छ। हामीले जुन कार्यक्रम केही दिन अगाडि चाहिँ हामीले गऱ्यौँ प्रदीप गेवालीको प्रमुख आतिथ्यमा, त्यो कार्यक्रममा पाल्पा जिल्लाको चाहिँ सबैजसो कार्यकर्ताहरू पार्टी पङ्क्ति त्यो कार्यक्रममा आएर हामी केपी ओलीको नेतृत्वमा हामी प्रतिबद्ध छौँ र केपी ओलीले नै नेतृत्व गरेर यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता त्यति बेला कार्यकर्ताहरूले राख्नुभयो र त्यसभन्दा अगाडि र पछाडि पनि हामी जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रम लिएर गएका छौँ र सिङ्गो पार्टी पङ्क्ति र जनमत अहिले पनि केपी ओलीको नेतृत्वमा रहेको पार्टीमा छ भन्ने कुरा हामीलाई महसुस त्यही अनुसार पाल्पा जिल्लामा अगाडि बढ्नु भएको छ। अगाडि बढेको छ। अनि यसरी जे भए पनि अब हामी टिभीमा हेर्छौँ, विभिन्न मिडियामा हेर्दाखेरि ओली समूह र दाहाल नेपाल समूह पनि छुट्टिएको अवस्थामा अब तपाईँले गइहालेको अवस्था छैन, उहाँको सिट सुरक्षित भनिरहेको अवस्थामा तपाईँ एउटा केन्द्रीय सदस्य समेत भएको हुनाले एकता हुने सम्भावना, यो एकीकृत हुने फेरि फर्केर आउने अथवा एकता हुने सम्भावना कतिको देख्नु भएको छ? अब स्वभावले मेरो नेचर, मेरो स्वभाव, म दुईचोटि पाल्पाको सर्वसम्मत होइन पार्टी प्रमुख पनि भएँ नेकपाको होइन, अनि लामो समयसम्म केन्द्रीय आयोगमा रहेर काम गरेँ होइन। अहिले केन्द्रीय सदस्यको जिम्मेवारी प्राप्त भएको छ र मेरो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लैजानु पर्दछ भन्ने मेरो दृढ मान्यता हो
र अहिले हैन जुन परिस्थिति आयो यो दुःखद परिस्थिति हो, विषम परिस्थिति हो हैन। पार्टी विघटन त भइसकेको छैन, विभाजित त भइसकेको छैन, तर विभाजन उन्मुख भइरहेको स्थिति छ हैन। दुई ढङ्गबाट गतिविधिहरू अगाडि बढिरहेको परिस्थिति स्वयंमा एउटा चाहिँ अप्ठ्यारो परिस्थिति, अप्रिय परिस्थिति, एउटा विषम परिस्थिति हो। र अझै पनि पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई हैन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई चाहिँ अझै पनि एकीकृत गरेर, एकताबद्ध गरेर अगाडि बढ्न सक्दा त राम्रो हुन्छ। हाम्रो पार्टबाट, मेरो पार्टबाट हामीले त्यो प्रयत्न र प्रयास सकेसम्म तिक्तताहरू हैन भन्दा सामञ्जस्यता कायम गरेर हैन भोलि पार्टी कम्युनिस्ट आन्दोलनलाई अरू एकीकृत बनाउनका निम्ति सहयोग पुग्ने गरी नै हाम्रो गतिविधि हैन, हाम्रो चाहिँ योगदान रहनेछ भन्ने विश्वास म राख्न चाहन्छु। अनि यतिखेर तपाईँ यो नेकपा विवाद नहुनुभन्दा अगाडि, हुनुभन्दा अगाडि विवाद भइसकेको पनि छैन, यो अवस्था विघटन, यो संसद विघटन हुनुभन्दा अगाडि धनेन्द्र सर एउटा नेकपाको पाल्पाको एउटा प्रिय नेता पनि हुनुहुन्छ हैन। नेकपा एकीकृत भएर बस्दा एउटा प्रिय नेता भइरहँदा, सबैको आदरणीय व्यक्तित्व नेता भइरहँदा यता गुट उभर्दै यसलाई ठिकै छ, फुट भएन, उपगुट भएन, केही नेता बाहिर गयो, यसरी बाहिर बस्नुपर्दा छुट गुट समूहमा बस्दा तपाईँ बस्नुपर्दा तपाईँले कस्तो भित्री आत्मादेखि कस्तो महसुस गर्नुभएको छ सरले? मैले अघि पनि राखेँ, वास्तवमा पार्टी एउटा विभाजनको अवस्थातर्फ उन्मुख हुने हो कि होइन, केही नेताहरू होइन यो पार्टीबाट विभाजित भएर अलग खेमामा जाने हो कि भन्ने जुन एउटा स्थिति परिस्थितिहरू देखा परिरहेको छ। र यसले अलिकति पार्टी पङ्क्तिमा पनि, कार्यकर्तामा पनि अलिकति तरङ्गित ल्याएको छ र स्वयं पार्टी कार्यकर्ताहरू पनि होइन यो अप्ठ्यारो महसुस गरिरहेको परिस्थिति छ। र स्वयं म धेरै यो परिस्थिति जुन आइरहेको छ, यो परिस्थितिप्रति म धेरै अप्ठ्यारो महसुस गरिरहेको छु होइन। यो परिस्थिति नआउनु पर्थ्यो, आउन दिनु हुँदैन थियो होइन। केही नेताहरूको कुण्ठाको कारणले गर्दाखेरि केही नेताहरूले दुई चार महिना चैतमा महाधिवेशन हुन्छ भनेर केपी ओलीले चैतमा महाधिवेशन गरौँ, विशेष महाधिवेशन गरौँ, त्यो महाधिवेशनमा म फेरि अध्यक्ष उठ्ने होइन, तपाईँ अध्यक्ष बन्ने हो। अब निर्वाचन आउन 2 वर्ष बाँकी छ, त्यो निर्वाचनबाट म फेरि चाहिँ प्रधानमन्त्री बन्ने होइन, तपाईँ नै प्रधानमन्त्री बन्ने हो भनेर आम रूपमा उहाँले खुलस्त ढङ्गले चाहिँ ती कुरा राखिरहँदाखेरि होइन, केही नेताहरूको चाहिँ एउटा पद लिप्साको कारणले गर्दाखेरि, एउटा कुण्ठाको कारणले गर्दाखेरि यो सिङ्गो पार्टी जुन एउटा विभाजित हुने हो कि भन्ने जुन स्थिति आएको छ, यसले असाध्यै दुखित बनाएको छ। तर पनि यो परिस्थिति आइसकेपछि यो परिस्थितिलाई सामना गरेर फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाएर कम्युनिस्ट पार्टीलाई चाहिँ बलियो बनाएर अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छ। अनि यसरी चाहिँ केही दिनको प्रगति अनुसार निर्वाचन आयोगले निर्वाचनको नियमावली संशोधन गरेर जुन चिन्ह झन्डाको कुरा छ, यो अब सरले पनि भन्नु फुट होइन, केही गएको 40-60को अवस्था पनि रहेन, त्यसकारण यो संशोधन गर्ने जिम्मा राजनीतिक दललाई नै दिएको अवस्थामा अब के हुन्छ होला? अब यो मूलत निर्वाचन आयोगले टुङ्ग्याउने विषय हो होइन, निर्वाचन आयोगले टुङ्ग्याउने विषय हो। अब निर्वाचन आयोगले टुङ्ग्याउन सकेन अथवा निर्वाचन आयोगले दिएको फैसला कुनै पक्षलाई चित्त बुझेन भने न्यायालयमा जाने हो, अदालत जाने हो, उसले दिएको होइन निर्णयलाई सबैले मान्नु पर्दछ। तर मलाई के विश्वास छ भने अघि पनि मैले राखेँ कि केपी ओली पार्टी एकीकरण हुँदाखेरिको पहिलो अध्यक्ष हो अनि महासचिव विष्णु पौडेल हो। अहिले पनि प्रथम अध्यक्ष केपी ओली र महासचिव विष्णु पौडेल साथमै हुनुहुन्छ, यही नेकपामा हुनुहुन्छ। पार्टीका दस्तावेजहरू माइन्युटहरू यही पार्टीमै रहेको एउटा स्थितिहरू रहेको छ र केपी ओलीले आफ्नो सहजताका निम्ति कामलाई अगाडि बढाउनका निम्ति केन्द्रीय कमिटी विस्तार गर्नुभएको छ। त्यो हिसाबले बहुमत पनि केपी ओलीसँगै रहेको छ। ती सबै अभिलेखहरू, ती सबै दस्तावेजहरू, ती सबै विवरणहरू निर्वाचन आयोगमा बुझाइएको छ। थप विवरणहरू निर्वाचन आयोगले मागेको छ। अब 2-3 दिन बाँकी छ होइन, त्यो अवधिभित्र चाहिँ हाम्रो पार्टीले निर्वाचन आयोगले मागेका सबै विवरणहरू प्रस्तुत गर्नेछ र त्यसको आधारमा होइन नेकपा नाम अनि चिन्ह, सूर्य चिन्ह सहित
आधिकारिक वैधानिक पार्टी चाहिँ केपी ओलीले नेतृत्व गरेको नेकपा नै हुनेछ भन्ने कुरामा म विश्वस्त हुनुहुन्छ। हजुर। अनि यसरी भनिराख्दा फेरि पुनः पनि दोहोऱ्याउनु चाहे यो संसद विघटनको बारेमा तपाईँलाई पनि थाहा भयो मिडियामा के भनेको छ 4 जना पूर्व प्रधान न्यायाधीशले यो संसद विघटन गर्नु एउटा असंवैधानिक छ। त्यस्तै गरेर देशका वरिष्ठ न्यायाधीशहरूले पनि यो विरोध जनाएको अवस्थामा यो कानुनविदहरूले पनि गरेको बेलामा अब नेकपाको भूमिका कस्तो रहन्छ? हो राजेन्द्र सर, तपाईँले असाध्यै महत्त्वपूर्ण यो प्रश्न राख्नुभयो, जिज्ञासा राख्नुभयो कि वास्तवमा यो मुलुक बिग्रेको, यो मुलुक अगाडि बढ्न नसकेको एउटा प्रमुख कारण के हो भने कि वर्तमानलाई जो अहिले नेतृत्व गरिरहेको छ उसले काम गर्न नपाउने, पूर्वहरूले चाहिँ अंकुश लाउने, पूर्वहरूले चाहिँ प्रभावित पार्ने, दबाब सिर्जना गर्ने। म तपाईँलाई राखौँ, केपी ओलीले प्रधानमन्त्रीको हैसियतले काम गर्न नपाउनु पनि वास्तवमा हाम्रै पार्टीका वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू कमरेड पुष्पकमल प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड जलनाथ खनाल, उहाँहरू हामी पूर्व प्रधानमन्त्री भइसकेको, हामी पार्टी प्रमुख भइसकेको, त्यसैले हामीले जे भन्यो त्यही गर्नुपर्छ। केपी ओली आफ्नो सोच अनुसार, आफ्नो परिकल्पना अनुसार अगाडि बढ्न पाउँदैनौ भन्ने एउटा मान्यता हाम्रो प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ। हरेक नियुक्तिहरू, हरेक कुराहरूमा भागभण्डाका कुराहरू, त्यो भागभण्डामा पनि त्यो विषयवस्तुसँग सम्बन्धित व्यक्तिहरूभन्दा पनि पारिवारिक मान्छेहरू, परिवारका मान्छेहरू, आफन्त मान्छेहरू राख्नु पर्यो। जति बेला पनि त्यो ढङ्गले बार्गेनिङ गर्ने, काम अगाडि बढ्न नदिने भन्ने जुन कुरो प्रधानमन्त्रीले राखिरहनु भएको छ, यो दुःखद विषय हो। वास्तवमा पूर्वहरूले चलाउने होइन, अहिले यो मुलुकको कार्यकारी प्रधानमन्त्री केपी ओली हो। केपी ओलीले आफ्नो भिजन अनुसार चाहिँ मुलुक चलाउन पाउनु पर्थ्यो। हो, यही कुरो नपाएको हुँदाखेरि पूर्व प्रधानमन्त्रीहरूले, पूर्व नेताहरूले हामी पूर्व नेता प्रधानमन्त्री पार्टी अध्यक्ष हौँ भन्ने जुन दममा राख्नुभयो, त्यसले गर्दाखेरि केपी ओलीले यो कदम चाल्नु परेको। अहिले यहाँले राख्नुभयो न्यायालयका चाहिँ पूर्व 4 जना प्रधान न्यायाधीशहरू, सर्वोच्चको पनि सर्वोच्च व्यक्तिहरूले अहिले जुन खाले संयुक्त, छुट्टै पनि होइन, आफ्नो व्यक्तिगत धारणा पनि होइन, संयुक्त रूपबाट जुन विज्ञप्ति जारी गर्नुभएको छ, जुन वक्तव्य जारी गर्नुभएको छ र अहिलेको सर्वोच्च अदालतलाई र जुन अहिलेको इजलास बस्दैछ, संवैधानिक इजलास बस्दैछ, त्यसलाई प्रभावित पार्ने गरी, त्यसलाई दबाब दिने गरी, त्यसलाई घुचिर्ने गरी जुन खालको वक्तव्यबाजी आएको छ, यो धेरै दुःखद विषय हो। यो विडम्बनापूर्ण स्थिति हो। अब त्यो न्यायालयको चाहिँ फैसला चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले गर्ने हो कि अहिलेको न्यायाधीशहरूले गर्ने हो? पूर्व प्रधान न्यायाधीशहरूले चाहिँ दबाब दिएर त्यो प्रभाव पारेर चाहिँ यो मुलुकलाई फेरि एउटा अप्ठ्यारो पार्न खोजिरहेको छ। त्यसैले मुलुक सञ्चालन गर्ने वर्तमानले हो, वर्तमानका पदाधिकारीहरूले हो। पूर्वहरू त एउटा आफू सम्मानित रूपमा बस्न सक्नुपर्छ। अहिले जुन 4 जना प्रधान न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू सम्मानित भएर चाहिँ बस्न सक्नु भएन र यो चाहिँ मुलुकको लागि दुर्भाग्यपूर्ण स्थिति हो भन्ने मलाई लाग्छ। वरिष्ठ न्यायाधीश लगायत जुन न्यायालयमा काम गरिराख्नु भएको छ, वरिष्ठ न्यायाधीशहरूले पनि कानुनविदले यी कुरा गरिरहेछ, पूर्व प्रधान न्यायाधीश लगायत। उनीहरूको गलत हुन् तिनी वरिष्ठ न्यायाधीशले गरेका कुराहरू? होइन, वरिष्ठ अधिवक्ताहरूले, वरिष्ठ न्यायाधीशहरू मूलत अहिले यो न्यायालयमा गएको प्रश्न हो। ठिक छ, राजनीतिज्ञहरूले आफ्ना विचारहरू राख्न पाउने कुरो आफ्नो ठाउँमा छ, तर अहिले यो विषय अब दुई पक्षमा चाहिँ छलफल भइरहेको छ, बहस अगाडि बढ्दैछ। एकातिर प्रधानमन्त्रीले यो कदम चाल्नुभयो, संसद विघटन गरेर ताजा जनादेशमा जाने कुरा गर्नुभयो। हो, यो मैले गरेको कुरो ठिक छ भनेर प्रधानमन्त्री र प्रधानमन्त्रीका वकिलहरूले होइन बहस गर्नु ठिक छ। प्रधानमन्त्रीले चालेको कदम बेठिक छ, असंवैधानिक छ भनेर जुन रिट पर्यो, ठिक छ, त्यो रिट दायर गर्ने र उहाँहरूले राख्नुभएका वकिलहरूले यो असंवैधानिक छ, यो बेठिक छ भनेर बहस गर्ने कुरो सान्दर्भिक छ। वरिष्ठ अधिवक्ताहरूले गरेको बहसलाई ठिक मान्नुहुन्छ? होइन, मूलत दुईटा पक्ष भएर जाने कुरामा जानु पर्यो र अन्य ढङ्गबाट चाहिँ यो न्यायालयलाई र मूलत अघि तपाईँ राख्नुभयो पूर्व प्रधान न्यायाधीशहरूले
फैसला गर्ने कुरो होइन। अहिले वर्तमानका न्यायाधीशहरूले चाहिँ त्यो जिम्मेवारी प्राप्त गरेका न्यायाधीशहरूले फैसला गर्ने कुरो र पूर्व प्रधान न्यायाधीशहरूले यो दबाब दिने हैन, यो प्रभाव पार्ने ढङ्गबाट जुन वक्तव्य आएको छ यो कुनै पनि अर्थमा चाहिँ राम्रो मान्न सकिँदैन। यसरी बुझौँ, सरको कुरा अनुसार प्रधान न्यायाधीशहरूले पूर्व गरेका कुराहरू उहाँ हुँदैन पूर्व भए, तर वरिष्ठ अधिवक्ताले गरेको ठिक छ, जायज छलफल बहस गर्न पाउँछ। बहस ठिक छ, त्यो बहस आउने कुरालाई उहाँहरूको राइट हो होइन, बहस गर्न पाइयो होइन, आफ्नो विचारहरू आउन पायो होइन, अरू न्यायाधीशहरूको अरू नागरिक समाज। तर पूर्व प्रधान न्यायाधीशहरूले अहिले पनि पूर्व प्रधान न्यायाधीशका सुविधाहरूमा लिने होइन, त्यो हैसियतमा रहने, तर चाहिँ अहिलेको चाहिँ न्यायाधीशहरूलाई अहिलेको न्यायालयलाई प्रभाव पार्ने गरी होइन एउटा पक्षबाट एउटा उसबाट चाहिँ यो ढङ्गले आउने कुरो बेठिकै हो। अब सर करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब भनिदिनुहोस् न, तपाईँले यसरी केपी ओलीको समूह छ, दाहाल नेपाल समूहका बिच यसरी भइराख्दाखेरि दबाब प्रभाव पार्ने बहुमतका आधारमा केपी ओली नै अगाडि हुनुहुन्छ, उहाँको चाहिँ नि चिन्ह आउँछ, उहाँले चाहिँ नि निर्वाचन उहाँको अवस्था बहुमतका अगाडि राम्रो काम गरिराख्नुपर्ने भनिरहेको अवस्थामा अब संसद पुनर्स्थापना हुन्छ या हुँदैन र वैशाखमा हुने निर्वाचन हुन्छ या हुँदैन, प्रष्ट रूपमा भनिदिनु। ठिक छ। अब के छ भन्दाखेरि अब हामी अहिले अवलम्बन गरेको व्यवस्था प्रणाली भनेको संसदीय व्यवस्था हो। संसदीय व्यवस्था हो। संसदीय व्यवस्थाको अभ्यास, यसको प्र्याक्टिस हेर्दाखेरि, यसको अभ्यास हेर्दाखेरि संसारभरि नै बहुमत प्राप्त प्रधानमन्त्रीले मैले मेरो भिजन अनुसार मैले देश र जनताको लागि काम गर्नका लागि व्यवधान सिर्जना गरियो, अवरोध सिर्जना गरियो, त्यसैले अन्तिम फैसला गर्ने जनता हुन्। म ताजा जनादेशका निम्ति जनताको बिचमा जान्छु भनिसकेपछि मलाई लाग्छ कहीँ पनि न्यायालयले प्रधानमन्त्रीको त्यो कदमलाई चाहिँ गलत ठहराएको चाहिँ छैन, अस्वीकृत गरेको छैन। त्यसैले नेपालमा पनि अहिले केपी ओली जुन बहुमत प्राप्त प्रधानमन्त्री हो, 64% होइन मत प्राप्त गरेको, संसदको 64% मत प्राप्त गरेको प्रधानमन्त्री हो, त्यो हैसियतले उहाँले जुन संसद विघटन गरेर ताजा जनादेशका निम्ति होइन यो कदम चाल्नु भएको छ। त्यसैले अब संसद विघटनको गुन्जाइस छैन। अब निर्वाचन हुन्छ वैशाख 17 गते र वैशाख 27 गते, 2 चरणमा निर्वाचन हुन्छ र अब हामी निर्वाचनमा जाने हो। अब धेरै रुमलिनु पर्दैन, जनताका बिचमा जाने भनेको, ताजा जनादेश लिने भनेको त्यो सबैभन्दा लोकतान्त्रिक प्रक्रिया हो। यो ढङ्गले अगाडि बढ्नुपर्छ। सिङ्गो मुलुक अब निर्वाचनको लागि चाहिँ होमिएको अवस्था हो, होमिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यदि पुनर्स्थापना भइहाल्ने कुरा यो बहसको कुरा हो, भइहाल्ने निर्वाचन भइहाल्ने, नेपालमा कम्युनिस्ट आन्दोलन धेरै नेताहरूले कुरबानी गरेर यो ठाउँमा आएको अवस्थामा यदि भइहालेन, यदि आन्दोलित भयो भने नेपाल कम्युनिस्ट आन्दोलन कतै विपक्षी दलहरूलाई राहत पुग्ने त होइन। अब कस्तो छ भने राजनजी, अब संसद अब अहिले न्यायालयले यो फैसला नदिँदासम्म एकछिन यो आन्दोलनका कुराहरू हुन्। जब सर्वोच्चले फैसला दिन्छ होइन प्रधानमन्त्रीको कदम होइन अनुसार निर्वाचनमा जाने कुराहरू हुन्छ, मलाई लाग्छ सबै राजनीतिक दलहरू निर्वाचनको लागि चाहिँ अगाडि बढ्नुहुन्छ, सबै निर्वाचनका लागि अगाडि बढ्नुहुन्छ र जहाँसम्म अब कम्युनिस्ट पार्टीको चाहिँ भविष्य के हुने भन्ने कुरो यहाँले राख्नु भएको छ। अहिले चाहिँ जनमत हेर्दाखेरि यो विघटन भएर निर्वाचनको घोषणा भएर अगाडि बढ्दा होइन हाम्रो पार्टीका नेताहरू, हाम्रो पार्टीका कार्यक्रमहरू, देशव्यापी कार्यक्रमहरू, स्वयं अब प्रधानमन्त्री केपी ओली जुन कार्यक्रममा पुग्नु भएको छ त्यहाँ हजारौँ होइन लाखौँको सङ्ख्यामा चाहिँ सुदूरपश्चिममा अस्ति कार्यक्रम भयो होइन, त्यहाँ 50,000 जनताहरू चाहिँ उपस्थित भएको एउटा परिस्थिति छ। केपी ओली अगाडि बढ, तिम्रो कदममा हामी साथ दिन्छौँ भन्ने जुन मान्यताका साथ अहिले जनताहरू अगाडि बढिरहेको परिस्थिति छ। मलाई विश्वास छ केपी ओलीले नेतृत्व गरेको पार्टीले फेरि पनि बहुमत ल्याउनेछ, नेकपाले बहुमत ल्याउनेछ। नेकपाकै नेतृत्वमा यो मुलुकको चाहिँ रूपान्तरण हुनेछ, समाजको रूपान्तरण हुनेछ। समृद्ध राष्ट्र, सुखी नेपालीको जुन हाम्रो चाहिँ नारा छ, जुन सपना छ,
हैन यो पुरा गर्नका निम्ति केपी ओलीकै नेतृत्व गरेको पार्टी सफल हुनेछ भन्ने विश्वास मलाई रहेको छ। शुभकामना छ सरलाई अत्यन्त व्यस्त समय दिनुभएकोमा। हुन्छ, व्यस्त समय दिनुभएकोमा सनलाइट टेलिभिजन परिवारको तर्फबाट धनेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। प्रिय दर्शक, आजको कार्यक्रममा नेकपा ओली समूहका केन्द्रीय सदस्य धनेन्द्र राज घिमिरेसँग वैशाख 17 गते निर्वाचन हुन्छ या हुँदैन, संसद पुनर्स्थापना, दाहाल नेपाल समूह र ओली समूहका बीच छलफल बहस र भावी नीतिबारेमा पनि कुराकानी गऱ्यौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।